हेलो एभ्रिवान र गाइज आज चाहिँ हामी हेर्दैछौँ विनिङ स्टक्स कसरी छान्ने त हैन जसले चाहिँ मार्केटलाई बिट गरिरहेछ जुन चाहिँ एकदमै राम्रो ट्रेन्डमा चलिरहेछ र जुन चाहिँ एकदम स्ट्रङ्गेस्ट स्टक्स हो है त उसको सेक्टर वाइज मार्केट वाइज हैन त्यो कुरा चाहिँ हामी कसरी छान्ने त भन्ने कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्दैछौँ है र हामीले यो यस्तो विनिङ स्टक्सहरु हामीले छान्न जानियो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ तपाईको मार्केटलाई एकदमै राम्रोसँगले बिट गर्न सकिन्छ है त मार्केटको जुन चाहिँ एभरेज रिटर्न हुन्छ नि त्यो भन्दा चाहिँ एकदमै धेरै राम्रो रिटर्न हामीले जेनेरेट गर्न सकिन्छ इफ वी सेलेक्ट द स्टक्स जसको प्राइस स्ट्रेन्थ एकदमै राम्रो छ है त सो त्यो कुराहरु आज हामी हेर्दैछौँ र त्यो स्टक्सहरु हामीले छान्ने एउटा यो भनेको एउटा स्किल हो हैन तपाईले यो जेनेरेट गर्न सक्नुहुन्छ यो भिडियो हेर्नुस् लास्टसम्म हेर्नुस् र तपाईहरुले के थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ अब हामीले विनिङ स्टक्सहरु कसरी छान्ने कुन चाहिँ हामीले यस्तो गर्नुहुँदैन है गाइज हामीसँग के हुन्छ भन्दाखेरि जुन चाहिँ स्टक्स माथि गइरहेछ हामी डराउँछौँ कि है यो स्टक्सहरुमा हामी लगानी गर्दैन भनेर किनभने के फियर फ्याक्टर हुन्छ भन्दा ओहो यो स्टक चाहिँ माथि गइसकेको छ अब तल झर्छ भन्ने हुन्छ बट स्टक्स एकैचोटी माथि जाँदैन के तपाईको एउटा स्ट्रक्चर बनाएर माथि गइरहेको हुन्छ सो त्यसको बेसलाई ब्रेक गर्न गाह्रो हुन्छ जुन चाहिँ एउटा मोमेन्टम आइसकेको स्टक हुन्छ जुन चाहिँ त्यसको एउटा बेस बनाउँदै जान्छ है त त्यो बेसलाई ब्रेक गर्न एकदम गाह्रो हुन्छ अप ट्रेन्डमा गइसकेको स्टकलाई सो त्यो ब्रेक गर्नलाई किन एकदमै अप्टिमम लेभलमा पुग्नु पर्ने हुन्छ है कि त मार्केटमा एउटा क्र्याश नै हुनु पर्ने हुन्छ त्यो क्र्याश हुनको लागि एकदम नराम्रो न्यूज अथवा जुन चाहिँले एकदमै देशको स्थितिलाई एकदम खराब बनाउन सक्छ हो त्यस्तो कुराहरुले चाहिँ त्यसलाई क्र्याश गर्न सक्छ हैन नभए त्यो गर्न सक्दैन सो त्यो स्ट्रङ्गेस्ट स्टक्सहरुमा हामी डराउनु पर्ने हुँदैन त्यसको एउटा फेभरेबल रिस्क टु रिवार्ड रेशियो हैन जुन चाहिँ एकदमै रिस्क कम भएको जोनमा आएको पहिलापछि हामी त्यसमा इन्टर गर्न सकिन्छ सो आज हामी हेर्दैछौँ कुन चाहिँ स्टक्सहरु एकदम बवाल स्टक्सहरु छ त्यो यो स्ट्र्याटेजी तपाईहरुले आफै लगाउन सक्नुहुन्छ तपाईले नेक्स्ट टाइममा आफै स्टक्सहरु यो स्ट्र्याटेजीहरु लाएर सेलेक्ट गर्न सक्नुहुन्छ र बवाल स्टक्सहरुमा इन्टर गर्न सक्नुहुन्छ है त नाउ लेट्स गेट इन्टु द स्क्रिन है त कसरी हामीले त्यो स्टक्सहरु सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ आज हामी भिडियोमा हेर्दैछौँ सो गाइज म चाहिँ तपाईहरुलाई एउटा सस्तो शेयर भन्ने एउटा सफ्टवेयर छ है त्यो बाट चाहिँ तपाईलाई एउटा देखाउन गइरहेको छु है त कसरी चाहिँ हामीले यो कुराहरु छान्न सकिन्छ भन्ने कुराहरु चाहिँ है र त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ एउटा अहिले चाहिँ कुन सेक्टर्समा चाहिँ कुन चाहिँ स्टक्सहरु एकदम स्ट्रङ छ प्राइस वाइज है त भन्ने कुराहरु चाहिँ आज हेर्दैछौँ है त अब त्यो हेर्नको लागि चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि आज एउटा हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सेक्टरको पर्सेन्टेज हुन्छ जुन चाहिँ सेक्टरको एउटा एभरेज पर्सेन्टेज हुन्छ नि जुन चाहिँ सेक्टरको एउटा एभरेज पर्सेन्टेज हुन्छ त्यसलाई बिट गरेको स्टक्सहरु कुन छ र त्यो बिट गरेको पर्सेन्टेज चाहिँ तपाईको इयरली हामीले एफडी मा रिटर्न आउँछ नि जस्तै 10-12% कति रिटर्न आउँछ हैन ल म्याक्सिमम 12% भन्दिम त्यो 12% भन्दा माथि आको स्टक्सहरु चाहिँ कुन छ भन्ने कुराहरु चाहिँ आज हामी चाहिँ के हेर्दैछौँ भन्दाखेरि आज 1 इयरको एनालाइसिस गर्दैछौँ है त एक वर्ष भित्रमा चाहिँ एक वर्ष भित्रको एउटा ट्रेन्ड हामीले हेर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्टक्स यदि माथि गइसकेको छ भने चाहिँ त्यसमा स्ट्रङ ट्रेन्ड आइसकेको छ भन्ने कुरा बुझिन्छ है जसमा चाहिँ हामीले कुनै एउटा डिप आको बेलामा फेभरेबल भएको बेलामा त्यो स्टक्समा इन्ट्री गर्ने फेभरेबल भएको बेलामा चाहिँ हामी त्यहाँ इन्टर गर्न सकिन्छ है त त्यसको लागि के हेर्ने भन्दाखेरि चाहिँ 2023 यसलाई हामी 1 इयरको हेरौँ है त 1 इयरको हेर्नको लागि के गर्नु पर्यो भन्दाखेरि पक्राउनु ल प्राइस एन्ड रेशियोज कम्पेयरमा जाने र 1 इयर अगो है त 1 इयर अगो देखिको अहिलेसम्मको आजको डेट भनेपछि 1 इयरको हामीले हेर्नु पर्यो हो त हाम्रो यतिमा प्राइस कसरी फ्लक्चुएट गरिरहेछ भनेर हेर्यौं है त अब सुरुमा हामी कमर्सियल बैंकको हेर्यौं म तपाईहरुलाई आज सबै सेक्टरको देखाउँदैछु सो भिडियो अलिक लामो पनि हुन सक्छ है त त्यसको टप स्टक्सहरु कुन छ र जसमा चाहिँ हामीले हाम्रो लगानी चाहिँ इफ मार्केट बढ्ने क्रममा चाहिँ त्यसमा मार्केटको रिटर्न भन्दा चाहिँ एकदम राम्रो रिटर्न हामीले जेनेरेट गर्न सकिन्छ है त अहिलेको स्टेजमा सो हामीले बेलामा पछि अलिक लामो समय 1 इयर हैन 6 मन्थ पछि पनि हामीले त्यो सफल गर्न सकिन्छ हेरेर हैन कुन चाहिँ अर्को स्टक्स कुनै आउँदैछ कि बिट गरेर त्यो स्टकमा फेरि हामी शिफ्ट पनि हुन सकिन्छ सो अब हामी हेरौँ है त कुन चाहिँ स्टक्सहरु रहेछ भनेर त्यसको चाहिँ आज हामी टेक्निकल पनि हेर्दैछौँ है त टेक्निकल चार्टमा के कस्तो भइरहेछ भन्ने कुरा पनि हामी हेर्दैछौँ अब के हेर्ने भन्दाखेरि सुरुमा हामीले यो कमर्सियल बैंक लागेको छौँ है 1 इयरको एडजस्टेड चार्टमा हेर्दैछौँ र त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ बैंकिङ इन्डेक्स चाहिँ के छ भन्दाखेरि चाहिँ 1 इयरको पिरियडमा 6% को लस छ है एक वर्ष भित्रमा तपाईको तलमाथि गरेर अहिलेको आजको डेटसम्ममा चाहिँ 1 इयरको हामीले डाटा हेर्ने हो भने चाहिँ 6% को लसमा छ कमर्सियल बैंक यदि एक वर्ष अगाडि कसैले लगानी गरेको थियो कमर्सियल बैंक एउटा इन्डेक्समा भने चाहिँ 6% को लस छ अहिले भन्न खोजेको है त अब यो 6% को लस बैंकमा छ भने अब यसलाई बिट गरेको स्टक्सहरु कुन छ त हैन कुन चाहिँ 6% भन्दा कम लस गरेको छ अथवा पोजिटिभ रिटर्नमा छ भन्ने कुराहरु अब हेरौँ है त
जस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हुन्छ 17% को लस छ, दिस इज नट गुड है त है। स्ट्रङ्गेस्ट स्टक्समा मानिदैन यो, हामीले आज गरेको एनालाइसिसमा स्ट्रङ्गेस्ट स्टकमा मानिदैन रिबेल। जस्तै CZBL ब्याङ्किङको इन्डेक्स र यो झन्डै छेउछाउ छ, सो मार्केट रिटर्न छेउछाउमा छ। अर्को छ एभरेज ब्याङ्क लिमिटेड 35% को रिटर्न, ब्याङ्किङ रिटर्न 6% को लसमा छ भने बट एभरेज ब्याङ्क लिमिटेड 35% को रिटर्नमा छ है त, पोजिटिभ रिटर्नमा। सो दिस गोज टु आवर लिस्ट है त। अब हिमालयन ब्याङ्क लिमिटेड 30% को लसमा छ, नो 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 हामी त्यो कुरा हेर्दैनौँ है, हेर्दैनौँ। अब अर्को कुमारी ब्याङ्क लिमिटेड छ 19% को लस, त्यो पनि हामी हेर्दैनौँ। माछापुछ्रे ब्याङ्क लिमिटेड छ यो 20% को है, यो हामी हेर्छौँ। सो गाइज अझै अहिले चाहिँ म के भ्यालु इन्भेस्टिङको कुरा गरिरहेको छैन है त गाइज, जुन चाहिँ स्ट्रङ्गेस्ट स्टक्सहरू भनेको भ्यालु इन्भेस्टिङको गरेर हेरिँदैन, त्यो भनेको डिफ्रेन्ट एप्रोच हो है हामीले हेर्ने। यो भनेको चाहिँ तपाईँको एउटा ट्रेन्डमा बसिरहेको स्टक्सहरू जुन चाहिँ ट्रेन्डमा, सो हामीले चाहिँ प्राइस हेर्नुपर्ने हुन्छ है त जहिले पनि है। त्यो हेऱ्यो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ हामीले थाहा भयो नि त, हामीले आँखा अगाडि देख्यो नि त स्ट्रङ्गेस्ट स्टक्स माथितिर जाँदैछ भनेपछि चाहिँ त्यसमा माथितिर जाने चान्स एकदम धेरै प्रोबेबिलिटी धेरै ज्यादा हुन्छ है त। सो हामीले त्यो हेरिरहेको छौँ। अब नबिल ब्याङ्क रहेको चाहिँ 12% को लसमा छ, अझै यो मार्केट रिटर्नभन्दा एकदम कम छ है, र 12% को एफडीको रिटर्न पनि हामीले दिएको छैन है त 1 इयरको पिरियडमा। सो यो भएन। MBL भनेको माछापुछ्रे ब्याङ्कको 20% छ, त्यो पोजिटिभ छ है त। र अर्को छ NICICI 17% है, यो पनि पोजिटिभ छ। र अर्को कुन चाहिँ हेर्ने भन्दाखेरि चाहिँ 28% छ सानिमा ब्याङ्कको है, यो पनि हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ SBI ब्याङ्क 19% र अर्को रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 27%। सो गाइज तपाईँले हेर्नुभयो कुन कुन रहेछ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, सानिमा ब्याङ्क, तपाईँको SBI ब्याङ्क है, NICICI ब्याङ्क र तपाईँको MBL माछापुछ्रे ब्याङ्क लिमिटेड र अर्को रहेको छ तपाईँको एभरेज ब्याङ्क लिमिटेड है त। यति ब्याङ्कहरू चाहिँ अलिक स्ट्रङ्गेस्ट स्टक्समा रहेको छ है त। अब यसको हामी चार्ट हेरौँ है त। सो तपाईँलाई म 1-2वटा चार्ट चाहिँ देखाइदिन्छु जसले चाहिँ हामीलाई के भनेको रहेछ त भन्ने कुराहरू चाहिँ अलिक सजिलो हुन्छ हामीलाई हेर्न है। जस्तै एभरेज ब्याङ्क लिमिटेड त्यहाँ आएको थियो नि, यो कसरी स्ट्रङ्गेस्ट भयो भन्दाखेरि चाहिँ प्राइसले स्ट्रङ्गेस्ट, त्यो चार्ट हेर्ने बित्तिकै थाहा हुन्छ कि यो कस्तो छ, कुन वेमा गइरहेछ। तपाईँले एउटा सानो बच्चालाई लिएर देखाउनु भयो भने पनि यो अप ट्रेन्डमा गइरहेछ भनिदिन्छ है त। एउटा बिचमा एउटा धर्का तानिदिनु भयो भने पनि देखिन्छ दिस इज गोइङ अप ट्रेन्ड। सो दिस इज द स्ट्रङ्गेस्ट स्टक्स। यसमा कुनै एउटा डिपहरू आएको बेलामा यो ट्रेन्ड लाइन एउटा कोरिदिने, इफ यो ट्रेन्ड लाइनको छेउछाउ आएको बेलामा हामीले यसलाई बाई गर्न सकिन्छ सर्ट एन्ड स्टप लस राखेर है त। यो स्ट्रङ्गेस्ट स्टक भयो। त्यस्तै अर्को के हेरेको थियौँ हामीले, सानिमा ब्याङ्क है त। सानिमा ब्याङ्कमा के भएको छ, यो पनि अप ट्रेन्डमा लागिसकेको छ। हेर्नु है त, यहाँ बिचमा तपाईँले एउटा धर्का कोरिदिनु भयो भने के देख्नुहुन्छ, यो अप ट्रेन्डमा लागिसकेको छ। सो यो पनि स्ट्रङ्गेस्ट स्टक्स भयो। अर्को के आएको थियो, NICICI, यो पनि माथितिर गइसकेको छ। सो अप ट्रेन्डमा लागेको स्टक्सहरू चाहिँ यहाँ आउँछ है त। आज हामीले गरेको यो तपाईँको स्क्रिनरमा चाहिँ यो कुराहरू देखिरहेछ। सो आज हामीले गरेको फिल्टर आउटमा आज हामीले फिल्टर आउट गरिरहेको छौँ है त स्ट्रङ्गेस्ट स्टकहरू। सो यसमा चाहिँ यो स्टक्सहरू पढिरहेछ र तपाईँले हेर्न सक्नुहुन्छ है त कुन कुन स्टक्सहरू। यो तपाईँहरूले टिपेर आफैले एनालाइसिस गरेर अनि राम्रो ढङ्गमा लगानी गर्न सक्नुहुन्छ है त। र त्यस्तै अब अर्को स्टक्स अर्को हेरौँ है त। अब हामीले के हेर्ने भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको हेरौँ है त। माइक्रो फाइनेन्सको के छ तपाईँको, माइक्रो फाइनेन्सको यसको तपाईँको इन्डेक्सको के छ भन्दाखेरि 21% को लसमा छ माइक्रो फाइनेन्स। इफ 1 इयर्स अगाडि माइक्रो फाइनेन्स इन्डेक्समा कसरी लगानी गरेर 21% को लसमा छ है त। अब हामीले के हेर्नु पर्यो, 21% भन्दा कुन कुन कम छ त है। 21% त एउटा मार्केटको एभरेज भयो। अब त्यो 21% भन्दा कम कुन कुन छ र हामीले एउटा क्याप के राखेको छौँ भन्दाखेरि चाहिँ इयरमा 12% भन्दा माथिको रिटर्न हुनु पर्यो। जुन चाहिँ FDले दिन्छ त्योभन्दा माथि रिटर्न दिनुहुन्छ, त्यसमा चाहिँ हामीले स्ट्रङ ट्रेन्ड आइसकेको छ भन्ने कुरा बुझिन्छ है त। अब त्यो हेर्दाखेरि हामीले हेर्न सक्छौँ अगाडिदेखि नै कुन कुन छ। अब यो कुनै पनि छैन, 33%, 31%, CBBL 12% है त। मार्केट तपाईँको माइक्रो फाइनेन्सको 21% को तपाईँको डाउन हुँदाखेरि CBBL स्टिल पोजिटिभ विथ 12% है, जुन चाहिँ FD को रिटर्न भन्दा पनि माथि दिइसकेको छ यसले है त यो 1 इयरको पिरियडमा। सो यहाँबाट के थाहा हुन्छ, मार्केटलाई बिट गरिरहेको छ स्टकले भनेर बुझिन्छ है त। अब यहाँबाट हामीले यो एउटा CBBL छान्यो, अर्को के छान्यो, FMDBL है, FMDBL छान्यो फर्स्ट माइक्रो फाइनेन्स। र अर्को के भन्दाखेरि चाहिँ ओहो फरवर्डहरू 45% घटेको रहेछ, स्टक्सहरू छान्नु भएन हामीले है। र अर्को छ कुन भन्दाखेरि अर्को 1% RSDC। अब यो पनि जेस अब मार्केट 20-25% घट्दाखेरि 1% पोजिटिभ हुनुपर्ने राम्रो कुरा हो, बट स्टिल हामीसँग स्ट्रङ्गेस्ट स्टकहरू एभाइलेबल छ। SKBBL पनि 4.50% राम्रो छ है। र तपाईँले हेर्न सक्नुभयो SKBBL पोजिटिभमा कुन कुन छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ, एउटा SKBBL छ, अर्को RSDC छ है,
र अर्को रहेको छ तपाईको अनि CBBL छ है त SKBBL RSDC CBBL र FMDBL छ है त FMDBL 9% सो चार पाँचवटा स्टक्सहरु चाहिँ एकदम स्ट्रङगेस्ट मान्न सकिन्छ अहिलेको टाइममा माइक्रो फाइनान्स उसमा है त माइक्रो फाइनान्स सेक्टरमा अब यसको पनि हेरिहालौं है के रहेछ भन्दाखेरि चाहिँ जस्तै CBBL भनेको थियो हैन त CBBL के छ एउटा चार्ट हेर्ने हो भने यो पनि एउटा साइडवेजबाट जस्तो एउटा बेस बनाएर अप ट्रेन्डमा हायर लो बनाएर स्ट्रङ भइराछ यो स्टक्स है त माइक्रो फाइनान्स एकदम अहिले कमजोर स्ट्रक्चर रहेको छ बट त्यहाँ पनि स्ट्रङगेस्ट स्टक CBBL रहेको छ है त FMDBL अर्को रहेको छ सेकेन्डमा है FMDBL सेकेन्डमा रहेको छ यसको पनि साइडवेज बनाएर एउटा हाई बनाउँदै गइराछ अर्को RSDC रहेको छ है त ल यसमा पनि यो मार्केट हायर लो बनाउँदै अप ट्रेन्ड बिस्तारै जाँदैछ है त सो यस्तो एकदम गिरेको तपाईको सेक्टरमा पनि तपाईले स्ट्रङगेस्ट स्टक्सहरु छान्नु भयो आज है त अब अर्को हेर्दै जाउँ अब माइक्रो फाइनान्सको हेर्यो हामीले कमर्शियल बैंकको हेर्यो अब नन लाइफ इन्स्योरेन्स को हेरौँ है त नन लाइफ इन्स्योरेन्समा हेर्न सक्नुहुन्छ नन लाइफ इन्स्योरेन्समा तपाईको एभरेज रिटर्न नन लाइफ इन्स्योरेन्सको 31% को रहेको छ अब 31% भनेपछि त obviously 12% को रिटर्नलाई त यसको नन लाइफ इन्स्योरेन्सको इन्डेक्सले एभरेज रिटर्नले नै क्रस गरिहाल्यो अब त्यो भन्दा माथिको रिटर्न कुन दिएको छ भन्दा NLG ले दिएको छ NIL ले दिएको छ है NICL ले दिएको छ त्यस्तै HEI ले दिएको छ है यो स्टक्सहरुले दिएको छ अब कुनले अन्डर परफर्मेन्स गर्यो भन्दा चाहिँ शिखर इन्स्योरेन्सहरुले अन्डर परफर्मेन्स गरेको छ RBCL ले अन्डर परफर्मेन्स गरेको छ है त्यस्तै IGI ले अलिक अन्डर परफर्मेन्स गरेको छ है त यो सेक्टरमा चाहिँ अब तपाईले एउटा चार्ट हेर्ने हो भने जस्तै NICL को एउटा चार्ट हेर्नुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ है त एउटा अप ट्रेन्डमा गइसकेको स्ट्रङगेस्ट स्टक्सहरुले यस्तो खालको क्यारेक्टर बनाएर माथि जान्छ है त सो अब यो एउटा बेसमा आउँदैछ र यसले एउटा केही टाइपको अब यसले एउटा सानो कन्सोलिडेसन फेजमा चाहिँ हामीले एउटा फेभरेबल रिस्क रिवार्ड हेरेर चाहिँ हामीले इन्टर गर्न सकिन्छ यो स्टकमा है त अब अर्को हेरौँ है त फेरि नन लाइफ इन्स्योरेन्स हामीले हेर्यो हाइड्रोपावर अब हाइड्रोपावरको हेर्न सक्नुहुन्छ हाइड्रोपावरको तपाईको हाइड्रोपावरको तपाईको हेर्न सक्नुहुन्छ तपाईको 14% 1 इयरमा 14% को यसमा एभरेज लस छ है त एभरेज लस 14% को रहेछ लस छ भने अब यो 14% लस भन्दा कम लसहरु कुन भएको छ र हाम्रो क्याप 12% हेर्नु पर्ने हुन्छ 12% भन्दा माथि कुनै छ त मेरो पोजिटिभ कुनै छ पोजिटिभ एउटा छ MBJC पोजिटिभ छ अर्को MEN पोजिटिभ छ र अर्को हेरौँ RSPL पोजिटिभ छ र अर्को SHPC पोजिटिभ छ SJCL पोजिटिभ छ र उहेवा पोजिटिभ छ उहेवा कोला अर्को CHCL पोजिटिभ छ 31.93% है CHCL वान अफ द बेस्ट रहेको छ 33.9% CHCL को तपाईले हामीले चार्ट हेरौँ के भनेको छ obviously यस्तो भन्ने नै भइहाल्यो है त हायर लोको सिरिज बनाएर एउटा अप ट्रेन्डमा गइसकेको छ र एउटा तपाईको एकदम राम्रो कन्सिडरेसन फेजमा पनि छ यदि हामीले यो रेन्जमा पनि हामीले किन्यो भने यहाँ तलको एउटा स्टप लस लङ टर्म गर्नेले यो तल स्टप लस राख्यो भने पनि 5-10% को एउटा रिस्कमा चाहिँ यसले बुलभरिको मजा लिन सकिन्छ स्टक्सबाट है त सो यो पनि एउटा स्टक भयो है त अब त्यस्तै म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेरौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा तपाईको एभरेज रिटर्न 4.81% रहेको छ भने यसमा तपाईको छैन कुनै पनि है SDL 10% क्लासमा छ सिबमको 21% क्लासमा छ अहिले एउटा स्ट्रङगेस्ट स्टक्स भएर आइसकेको छैन है त अब केही टाइम हेर्नु पर्ने हुन्छ हामीले यसमा है र अर्को रहेको छ लाइफ इन्स्योरेन्सको एभरेज रहेको छ 18% भन्दा माथि कुन छ NLICL रहेछ र अर्को ALICL दुईटा स्ट्रङगेस्ट स्टक्स हामीले हेर्न सकिन्छ यहाँबाट है ल अनि अर्को फाइनान्समा हेर्न सकिन्छ हामीले फाइनान्समा तपाईको एभरेज रिटर्न कति रहेको छ फाइनान्समा तपाईको 6.30% को लसमा रहेछ अहिले 1 इयरमा है त अब पोजिटिभहरु कुन छ हामीले हेर्न सकिन्छ यहाँ पोजिटिभ कुनै छ त कुनै छ देख्दिन त म दुईटा पोजिटिभ देखे मैले है त एउटा MFIL र अर्को MPFL यो दुईटा स्टक्स हामीले कन्सिडर गर्न सकिन्छ एउटा स्ट्रङगेस्ट स्टक्समा हेर्नलाई हैन र त्योबाट चाहिँ हामीले एनालाइज गरेर स्टकमा इन्भेस्ट गर्न सकिन्छ है त सो तपाईहरुलाई चाहिँ आज म एकदम स्ट्रङगेस्ट स्टक्सहरु देखाउँदैछु है त र अर्को डेभलपमेन्ट बैंकमा कुन स्ट्रङगेस्ट रहेको छ विथ प्राइस है प्राइस अनुसार कुन स्ट्रङगेस्ट रहेको छ भन्दाखेरि चाहिँ तपाईको डेभलपमेन्ट बैंकको 0.14% को लसमा रहेको छ 1 इयरमा हैन बट स्ट्रङगेस्ट स्टक्समा कुन रहेको छ भन्दाखेरि 12% क्यापलाई कुनले तोडेको छ त भन्दाखेरि GBBL 4.48% छ जस मार्केट भन्दा माथि परफर्मेन्स गरिरहेछ GBBL ले
जिआरडिबिएलले सबैभन्दा राम्रो पर्फर्मेन्स गरिरहेछ 10% को पर्फर्मेन्स गरिरहेछ 10% प्रफिटको अर्को जेबिबिएलले पर्फर्मेन्स गरिरहेछ 3.63% को है केआरबिएलले 4.94% सो 12% भनेको चाहिँ एमडिबीले गरेको रहेछ मितेरी डेभलपमेन्ट ब्याङ्कले 12% को पर्फर्मेन्स गरिरहेछ है सो र सबैभन्दा राम्रो बेस्ट डेभलपमेन्ट ब्याङ्क कुन रहेको छ भन्दा साइन 31.32% को पर्फर्मेन्स गरेको छ है त साइनले सो साइनको एकचोटि हेरिदिइहाल्यौँ हामी देखिहाल्नु स्ट्रङ्गेस्ट स्टकहरूको क्यारेक्टरै देख्नुहुन्छ क्या कस्तो मजाले देखिन्छ भने के भनेर एउटा ट्रेन लाइनमा बसिरहेको हुन्छ अब यो ट्रेन लाइनमा तपाईँले वेट गर्न सक्नुहुन्छ के टाइम कन्सिडरेसन भनेर यता आउँछ कि यता आउँछ त्यसपछि तपाईँले एउटा रिस्क लिएर लिन सक्नुहुन्छ है त सो स्ट्रङ्गेस्ट स्टकहरू यसरी थाहा भइहाल्छ हामीले है त अब त्यसरी नै अब तपाईँले हेर्न सक्नुहुन्छ अब कुन बाँकी छ हाम्रो भन्दाखेरि प्रमोटर सेयर होटल सेक्टर है त होटल सेक्टरमा कुन चाहिँ पर्फर्मेन्स गर्छ होटलले 105% को रिटर्न दिएको छ 1 इयर भित्रमा भने त्योभन्दा माथि रिटर्न दिने कुन छ त भन्दाखेरि ओएचएल दिएको छैन सिजिएसले दिएन एसएचएल र टिआरएच है त एसएचएल टिआरएच है त दुईटा एसएचएल र टिआरएच छ एसएचएल हेर्दै अभियसली एसएचएल अहिलेको हट स्टक्स भनौँ हैन 1 इयर भित्रमा यस्तो राम्रो एउटा रिटर्न दियो र यसलाई स्ट्रङ्गेस्ट स्टक मानिसकिन्छ अब केही कन्सोलिडेसन भएर फेरि यो माथि जाँदाखेरि चाहिँ एकदम हाई चान्स छ कि यसले राम्रो रिटर्न दिन्छ भनेर है र अर्को रहेको छ अदर्समा रहेको छ कुन छ अदर्समा हेर्न सक्नुहुन्छ तपाईँको अदर्सको 3.78% को लसमा रहेको छ भने एनआरआइसीले 2% को एउटा राम्रो दिएको छ बट यो हाम्रो 12% को उसमा आएन है त्यस्तै ट्रेडिङमा हेर्न सक्नुहुन्छ ट्रेडिङमा पनि तपाईँको ट्रेडिङमा 35.68% को एउटा एभरेज रिटर्न छ भने एसटीसीले 40% र एभरेज रिटर्न भन्दा राम्रो पर्फर्मेन्स गरेको छ बट यहाँ स्टक चाहिँ छैन दुईटा स्टक छ है त र अर्को र इन्भेस्टमेन्टमा हेर्न सक्नुहुन्छ तपाईँले इन्भेस्टमेन्टमा तपाईँको 4.30% को एउटा पोजिटिभ रिटर्न दिएको छ 1 इयरमा भने त्यसलाई बिट गरेको स्टक्सहरू कुन छ सिएसडिसी सिआइटी इएनएल र अरू चाहिँ सबै तपाईँको नेगेटिभमा रहेको छ है त एचआइडिसिएल निफ्रा र एनआरएन सबै नेगेटिभमा रहेको छ इएनएल सिआइटी र सिएसडिसी पोजिटिभ छ है त हामी हेरौँ है त अहिले एकदम स्ट्रङमा रहेको छ इएनएल एकदम मजाले बढिरहेछ हेर्न सक्नुहुन्छ तपाईँले है एउटा बेसलाई नै ब्रेक गरेर गइरहेछ यो माथि र अर्को सिएसडिसी हेर्नु त स्टकको चालै भिन्दै हुन्छ यता हेर्नु है त सो यसरी चाहिँ हामीले हेर्न सकिन्छ है त र अर्को अब कुन रहेको छ सबै हामीले हेरिसकेको छौँ है त गाइज सो गाइज तपाईँहरूले पनि यसरी नै है त स्ट्रङ्गेस्ट स्टक्स प्राइस अनुसार प्राइस इन्डेक्स अनुसार चाहिँ कुन चाहिँ स्ट्रङ्गेस्ट स्टक छ भनेर चाहिँ तपाईँले अगाडि नै क्याप्चर गर्न सक्नुहुन्छ र त्यो स्टक्समा चाहिँ तपाईँ एउटा कन्सिडरेसन फेरि माथि गएको बेला किनिहाल्ने होइन त्यसलाई एउटा झर्न दिनुहोस् झरेर तपाईँले केही एउटा बेस बनाइसकेपछि चाहिँ तपाईँ त्यहाँ इन्टर गर्न सक्नुहुन्छ र त्यसपछिको बाउन्सहरूमा चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ त्यसको मजा लिन सक्नुहुन्छ है त क्यापिटल गेनको सो थ्याङ्क यू गाइज फर वाचिङ दिस है तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला लाइक सेयर कमेन्ट सबै गरिदिनु होला र सेयर गरिदिनु होला है त मान्छेहरू धेरै ठाउँमा पुगोस् र अलिकति एजुकेटेड हुनुहोस् र एजुकेटेड भएर चाहिँ लगानी गर्न थाल्नुहोस् है सो गाइज आजलाई चाहिँ यति नै आई विल सी यु इन नेक्स्ट भिडियो है त